गाईलाई खुवाउँछु गाई पाल्छु भन्थ्यो, गाईले खाइसक्यो यसलाई। यस्तै हो भनेपछि 6 महिनामा जान्छस् भन्ने के साथीहरूले। कति आनन्द छ हेर्नुहोस् त, आफ्नो धरती, आफ्नो माटो, आफ्ना साथी सङ्गती, तपाईँहरू सबै आफ्नो दाजुभाइ, आफ्नो बोली, आफ्नो भाषा, कसैको डर छैन, कसैको केही छैन, मस्तसँग मजाले व्यवसाय गरिरहेछ। कति आनन्द छ। स्वर्ग भने यही हो कि मेरो पेसाबाट सयौँ मान्छेले रोजगार पाउने पेसा मैले दिन सक्छु। विदेशमा गएर हामी दास बनेर पैसा कमाउँछौँ नि, तर यहाँ साउ बनेर पैसा कमाउँछौँ हामीले। मजाले सक्छौँ कि, गर्वका साथ भन्छु म। ल सबैजनालाई यो कुरा चाहिँ मैले 100 रुपियाँमा दुध बिक्री गरेर आउँछु ह्यान्ड क्यास। मेरो अहिलेको पैसा अहिले आउँछ। 700 रुपियाँमा भुस्सा झार्ने किसानले 60 रुपियाँमा डेरीमा लगेर 1 महिनापछि पनि किचकिच गरेर उसले पैसा पाउँछ। अब त्यो किसान माथि आउँछ कहिले? हेर्नुहोस् त किसान कसरी डुबिराखेका छन्। 45 वर्षका भानु धामी गाई पालनमा सफल किसान हुन्। यो सफलताको उचाइसम्म आउन उनले गरेका कोसिस, उनको भोगाई केही गर्छु भन्नेहरूका लागि एक नमुना उदाहरण हुन सक्छ। पेसाले शिक्षक भानुको जीवन निकै रोचक छ। दार्चुलादेखि काठमाडौँ सहर पढ्न आएका भानु त्रिचन्द्र कलेजमा पढ्थे। विज्ञान पढेका उनी शिक्षक जागिर खान रामेछाप पुगेका थिए। त्यहाँबाट सरुवा भएर काठमाडौँको नैकाप स्थित विद्या मन्दिरमा आएका थिए। मैले 1 महिना पढाउँदा त बच्चा त यस्ता भयो कि बच्चा यस्ता भइसक्यो त यो दुनियाँमा कोही चाहिँदैन कि। मलाई भगवान जस्तै सम्झिने कि। स्कुलमा कहिले काहीँ केही प्रोग्राम हुने, कथा कविता लेखेर ल्याऊ, गीतले यताउता भनेपछि सबै बच्चाले मेरो बारेमा कविता लेखेर ल्याउने कि। यो त भगवान रूपी, यो टिचर रूपी भगवान आएको हो। त्यस्तो के बच्चाहरू। प्रेमबाटै संसार बदल्न सकिन्छ भन्ने मन्त्रले जीवन पद्धति बनाएका भानुले प्रेम बाहेक केही गर्न जानेका छैनन्। उपत्यकाको पश्चिम दक्षिणी कुनो चन्द्रागिरीको पूर्वी भाग 3 थानामा रहेको यो गाईगोठसम्म भानुको जीवनका पाइलाहरू आइपुग्दा र गाई पालन गरेर आएको अपार सन्तुष्टि देख्दा लाग्छ उनी गाई पालनका लागि नै जन्मिएका हुन्। कथा वाचन गरे जस्तै बोल्ने भानु यहाँसम्म कसरी आइपुगे, आज हामी यही देखाउनेछौँ। भानुलाई स्कुलका बच्चाहरूले माया गरेको देखेर सहकर्मी शिक्षकहरू उनलाई भन्थे, हामी यहाँ पढाएको 30 वर्ष, 29 वर्ष, 25 वर्ष, 28 वर्ष भइसक्यो। यहीँ पढाउँदा पढाउँदै बुढा भइसक्यो, हामी आँखा नदेख्ने भइसक्यो। तर हाम्रो नाम के हो भने ती बच्चाले थाहा छैन। त अस्ति आएको मान्छे, त भगवान दे उनीहरूको। मैले के गरिस्, त जादु गर्छस् क्या भन्नुहुन्थ्यो कि। जागिर अस्थायी थियो। विद्यालयमा त पढाउन थाले, तर नियुक्ति दिने कुनै कुरा गर्दैनन्। जब उनले बुझ्न खोजे, सहकर्मी शिक्षकहरूले उनलाई सुनाए। पछि के कुरा गर्न थाले भने लास्टतिर, ल सर हिजो त फल्नु यसरी शिक्षा सचिवको तोक लगाएर आयो, अथवा शिक्षा मन्त्रीको तोक लगाएर आयो, अथवा हिजो त एउटा 5 लाख दिने मान्छे आयो सर। यसको अर्थ मैले बुझेँ, मलाई पनि त्यति दियो भन्न खोजे त। उनले बुझे नियुक्ति पाउन गाह्रो छ। हेर्नुहोस्, म एउटा सामान्य किसानको छोरो। मेरो बुवाले गाई भैँसी पाल्नुहुन्छ गाउँमा, त्यो भाइ केही जानेका छैन। मैले खुरुखुरु स्कुल पढेँ, त्यहाँबाट कलेज पढ्दै गएँ। पढिसकेपछि मैले जब गरेँ। मैले कसैलाई चिनेको छैन। यो यताउता यो राजनीतिका ठुला बडा मान्छे म कसैलाई चिन्दिनँ।
म कसको चाहिँ तोक लागेर ल्याएँ? विद्यार्थीको दबावले गर्दा भानुलाई नियुक्ति पत्र दिन विद्यालय बाध्य भयो। रामेछापबाट सरुवा भएर नैकाप स्थित विद्या मन्दिरमा आएका उनी शिक्षण पेसामा उतार चढाव भोग्दा भोग्दै गाई पालन व्यवसायमा प्रवेश गरेका थिए। अब यसो हुन्छ नि ब्रेकमा खाली चाहिँ ब्रेकमा सबैजना साथीहरू जम्मा हुने अलिक गफ हुन्छ नि, कहिलेकाहीँ स्कुलका गफ हुन्छ, कहिलेकाहीँ आउट गफ हुन्छ। सो आउट गफ हुने बेला चाहिँ अब साथीहरूले ओहो यो जर्सी गाईहरू, त्यति बेला यो गाईहरूको नाम पनि थाहा थिएन मलाई, होलिस्टिन हुन्छ जर्सी हुन्छ इधर उधर थाहा थिएन कि थाहा थिएन कि। अनि यो जर्सी गाई पाल्यो भने राम्रो आम्दानी हुँदो रहेछ। एउटै गाईले 10-12 लिटर दुध दिँदा रहेछन् छाकमा। अनि दुध चाहिँ त्यति बेला चाहिँ 50-60 रुपियाँमा बिक्री हुन्थ्यो कि। अनि 50-60 रुपियाँमा बिक्री हुँदाखेरि राम्रो फाइदा हुँदो रहेछ। यो गाई पाल्न सकिन् राम्रै रहेछ भन्ने कुरा गर्नुभयो कि। गाई कसरी पाल्ने, गाईले के खान्छ, गाई गोठ कसरी बनाउने केही थाहा छैन। त्यस्ता मान्छे पनि गाई पाल्न तयार भएको देख्दा भानुको मन छोयो। मेरो बुवाले त 80वटा गाईको गोठमा मलाई हुर्काएको है। अनि 30-35वटा दुना भैँसीहरू दुहेको मेरो आँखाले देख्थेँ। हाम्रो घरमा यत्रो ठुलो ठुलो खर्कुलोमा चाहिँ घिउ तताउँथे। इन्डियन ठेकेदार आएर 1 महिनामा हाम्रो गोठको घिउ ओसार्थे। त्यस्तो ठाउँमा म हुर्केको मान्छे मैले किन नपाल्ने त गाई, ममा किन यो सोचाएन त जस्तो फिल भयो क्या मलाई। ठिक भन्नुभयो तपाईँहरू, ल ठिक छ, मेरो तपाईँहरूले आज आँखा खोलिदिनु जस्तो फिल भयो, खोलिदिनु भयो जस्तो फिल भयो क्या। अनि त्यहाँबाट मलाई ल गाई चाहिँ पाल्नुपर्छ त्यसो भए भन्ने फिल भयो क्या। यहीबाट भानुको गाई पालनको यात्रा सुरु भयो। उनलाई परम्परागत ज्ञान त थियो, तर उन्नत नस्लका गाई कसरी पाल्ने त्यसबारे जान्न उनी थप उत्सुक भए। गाई त पाल्ने, तर यहाँ यी गाई उन्नत जातका गाई लोकल गाई पाले जस्तो सजिलो त होइन होला पक्कै पनि। हामीले त अब प्रशस्त जङ्गल हुन्थ्यो, अब एक ठाउँमा गोठ बनाइदियो, जङ्गलमा चरायो, फेरि बान्यो, जति आयो दुयो, व्यावसायिक रूपले पाले होइन, हजुरबा हजुरआमाले अथवा पुर्खाहरूले पालेका थिए भन्ने तरिकाले पालेको छ। तर यो त व्यावसायिक तरिकाले पाल्दाखेरि त केही कुरा त सिक्नुपर्छ, टेक्निकहरू जान्नुपर्ने होला जस्तो फिल भयो। भानुका लागि एउटै उपाय थियो, अरूको गोठ चार्नु। उनी फुर्सद हुन साथ निस्किहाल्थे गाई गोठतिर। त्यहाँबाट चाहिँ अब गाई कहाँ कहाँ पालेका छन्, कसरी पाल्दा रहेछन् हेर्नु पऱ्यो भन्ने फिल भयो। त्यहाँबाट अनि म यसो बिदाको दिन भयो कि म त कहाँ कहाँ गाई पालेका छन् हेर्न जाने कि। त्यो गाई पालेको ठाउँमा हेर्न गइसकेपछि मलाई यस्तो हुने कि त्यो गोठभित्र पछि मलाई बाहिरै आउन मन नलाग्ने। अझै हेरौँ त्यो कसरी, त्यो कसरी, यो कसरी, यो कसरी के त्यस्तो कति क्वेसनहरू आउने। अनि तिनीहरूको एन्सर खोज्न मन लाग्ने। त्यस्तो भनेपछि त क्युरियोसिटी बढ्यो नि त। त्यहाँबाट अब पालेको देखेपछि झन् ओहो हो रहेछ, अझ प्लस पोइन्ट भयो कि। त्यसो हुँदै गइसकेपछि खोज्दै गएँ। उहाँ साथीहरू कुरा गरिराख्नु छ, तर म यसरी हिँड्छु, म थाहा छैन उहाँहरूलाई, म अहिले गाई पाल्छु भने पनि छैन उहाँहरूलाई फेरि। तर हेर्दाखेरि म निराश पनि हुन्थेँ कुनै बेला। किन निराश हुन्थेँ भने गाई पाल्ने मान्छेहरूको व्यवहारले गर्दा चाहिँ म निराश हुने कि। भानुलाई अरूको गाई गोठ छिरेर हेर्न त्यति सहज पनि भएन। कतिपय राम्रो ठाउँमा पस्नै नदिने, भित्र छिर्नै दिँदैनन् कि फोनमा। अनि कतिपय ठाउँमा पस्न दिए पनि हुन्छ नि एक किसिमको व्यवहार, राम्रो व्यवहारै नगरिदिने हो है। त्यो कस्तो हामी चाहिँ त्यहाँ गएपछि डिस्टर्ब गर्न गएको जस्तो फिल गर्ने कि मान्छेले। अनि हामी अनावश्यक मान्छे भित्र पसेको जस्तो फिल गर्ने, बताउन बोल्न नखोज्ने, हामीलाई टाइम दिनुभन्दा त हामीसँग टाइम छैन भने जस्तो फिल गर्ने होइन। अनि बताएपछि पनि यसो अलि हल्का तरिकाले कि हामीलाई त केही पनि थाहा छैन, उनीहरूलाई धेरै कुरा थाहा छ जस्तो गरेर हल्का तरिकाले उल्टो बताइदिने कि। अब मलाई पनि सायद मलाई कति पनि नलेज नभइदियो भए त उनीहरूले जे बतायो त्यो राइट हुन्थ्यो मेरा लागि। तर आफूलाई पनि केही नलेज त छ नि, आफू त्यो गोठमा हुर्केको भएर, गाईसँग हुर्केको भएर। उनी जहाँ पुगे त्यहाँबाट पाएको जानकारीले सन्तुष्ट हुन सकेनन्।
अब यस्तो सोच बनाए नमुना फार्ममा गएर सबै कुरा सिक्ने। कसरी सिक्ने मैले आइडिया, म त्यतातिर मात्रै ध्यान गयो क्या मेरो। त्यसो गर्दै जाँदाखेरि दिन बित्दै गई, पछि बर्खा बिदा आयो। बर्खामा हाम्रो यहाँ चाहिँ 15 दिन मात्रै हुन्छ कि, अनि त्यो बिदामा चाहिँ मैले सोच बनाएँ। त्यो सोच पनि कसरी क्रिएट भयो भने म एउटा राम्रो, सबै साथीहरूले राम्रो भनेको जसरी अहिले मेरो फर्मलाई यो एरियामा नमुना फर्म भन्छन्, राम्रो फर्म भन्छन्, तपाईँहरू जस्तो मान्छे थुप्रै आइराख्नुहुन्छ यहाँ है, आउनुहुन्छ, त्यस्तै किसिमको एउटा त्यति बेला त्यो एउटा फर्म पनि यो एरियाको राम्रो फर्म थियो। सोचे जस्तो कहाँ हुन्छ र, फार्म सञ्चालकको व्यवहारले उनी मर्माहत भए। उनको मनमा यति ठुलो चोट लाग्यो कि त्यो पीडालाई भुल्नै सकेनन्। यस्तो नराम्रो बिहेभ गरेँ कि भित्र त बल्ल बल्ल पसिसकेपछि अब म त हेर्न पसेँ हो नि त, कसरी गाई बान्या छ, गाईको बस्ने ठाउँ कस्तो छ, खाने ठाउँ कस्तो छ, गाई कस्ता छन्, केही खुवाउँछन्, त्यो हेर्न पसेँ हो नि त। अनि यसरी बसेर म यसरी तन्केर यसरी हेरेपछि उहाँले मलाई यसरी कराउनु हो कि कहाँ मान्छे आएर यो घाँटी तन्काएर हेरेको मलाई मन पर्दैन भन्नुभयो। त्यो शब्द मलाई यति बिज्यो कि, तर त्यो वचन भन्दाखेरि मलाई यस्तो भयो कि मलाई साँच्चीकै गोली लागेको जस्तै कि मेरो पाइलै अगाडि सरेँ, म यस्तो झसङ्ग भएर म पछाडि फर्केँ कि मैले के गरेको थिएँ र त्यस्तो भन्नका लागि, जस्तो मैले के चाहिँ उहाँको बिगारेको थिएँ र मलाई यस्तरी भन्नुभयो जस्तो फिल भयो। त्यहाँबाट 2-3 राति मलाई निन्द्रै लागेन त्यो शब्दले गर्दा। आफूलाई अपमानित महसुस गरेका भानुका लागि यही नै सफलताको पाहिला बन्यो। अब उनलाई एक सफल व्यावसायिक गाई पालक बन्ने सपनाले छाडेन। त्यो सपना पूरा गर्न उनले यस्तो तरिका अपनाए। त्यही शब्दले गर्दा के लास्टमा के निष्कर्षमा पुग्यो भने जसरी पनि त्यहीँबाट सिक्नुपर्छ मैले, र त्यो प्रत्युत्तर दिनु पनि पर्छ। त्यसका लागि त्यही गोठमा जानुपर्छ, जाने कसरी भन्ने भइसकेपछि अनि मैले सोचेँ म त्यसको गोठमा कामदारको रूपमा जानुपर्छ। कामदार त चाहिन्छ नि, कामदारलाई त पस्न दिन्छ, कामदारले यताउता गर्दा किन हेरिस् भन्न पाइँदैन, कामदारले त सबै कुना जानुपर्छ नि त। अनि म कामदार भयो भने त मैले सबै जान्न पाउने भयो नि त। कामदारलाई त उसले अझ सिकाउँछ नि, राइट कुरा सिकाउँछ नि त कामदारलाई त। मलाई पो सिकाएन, आफ्नो कामदारलाई त राइट कुरा सिकाउँछ। अनि पो बल्ल मैले राइट कुरा, तथ्य कुरा पत्ता लगाउँछु भन्ने भयो। स्कुल बिदामा घर जाने योजना बनाएर आफ्नो श्रीमतीलाई बुबा आमालाई भेटेर आउँछु भनी उनी निस्के। तर भानुको योजना अर्कै थियो। म घरका लागि तयार भएर कोठाबाट हिँडिसकेपछि बाटोमा आएँ। मैले त्यो पुराना लुगाहरू अनि पुराना जुत्ताहरू ब्यागमा राखेको थिएँ, म्याडमलाई थाहा थिएन। अनि बाटोमा आइसकेपछि मैले त्यो लुगा टक्क चेन्ज गरेँ, गेटअप चेन्ज गरेँ, टक्क अनि म त्यसको फर्ममा गएँ। अनि गेटमा गइसकेपछि हजुर म यहाँ काम खोज्न आएको, काम छ। ठिकै त्यो साउ नै भेटेँ मैले। अनि कहाँ तिम्रो घर? मेरो घर त हुम्ला हजुर। अब मैले सबैलाई त जसरी नि कामदार हुनु छ नि, मैले हुम्ला हजुर। अनि काम गर्न आउँछ तिमीलाई? अब गाउँघरमा त गाई बस्तु पालेकै हो, मैले गरेकै हो, यहाँ पनि आउँछ होला मलाई। ल आऊ भित्र आऊ। भित्र पसेँ। अनि भित्र बसेपछि अनि गाई दुन आउँछ, घाँस काट्न आउँछ, गोबर सोर्न आउँछ। त्यसो भए कति तलब दिने तिमीलाई? हजुरले मान्छे यति राखिराख्नु भएको छ, उहाँहरूलाई कसरी दिनुभएको छ मिलाएर दिनु। मलाई तलब चाहियो होइन, मलाई त त्यहाँभित्र छिर्नु छ होइन। ल तिमीलाई म 8,000 दिन्छु। हुन्छ भित्र म यति खुसी भइसकेँ कि ल अब ठिक छ। एक दिन म अब त्यो दिन भनेको वचनले जसरी मेरो यहाँ पोल्या छ नि, त्यसरी पोल्ने चाहिँ म बनाउँछु भन्ने भएको छ है। अनि त्यहाँबाट पसिसकेपछि त मलाई त अब यति थोरै समय यति धेरै सिक्नु छ नि त, यति क्युरियोसिटी बढेर चाहिँ मलाई राति निन्द्रै लाग्दैन। मलाई त उठेर काम गर भने भाइ म त गर्थेँ जस्तो लाग्छ। अब आफै उठेर गरौँ भने यति बेला भएको छैन किन उठिस् भन्यो भने कामदार हो नि म त होइन। त्यति बेला म कामदार बन्नु पऱ्यो, काम जसरी पनि कामदार, राम्रो कामदार, वफादार कामदार बन्नु पऱ्यो नि। म त विश्वास दिलाउनु पऱ्यो नि मैले, त्यो राम्रो कामदार छ भन्ने। भानुको छद्मी भेषको दैनिक क्रियाकलाप सुरु भयो। उनलाई आफ्नो 15 दिनको स्कुल बिदामा गाई पालन गर्न आवश्यक ज्ञान जान्नु जरुरी थियो। दिलो ज्यान दिएर काममा लागे।
टक्क 3:30 बजे बोलाएपछि त म झुक्क उठिहाल्छु। अरू गरेर अरू पनि थिए कि काम गर्ने स्टाफहरू 2-3 जना, तिनीहरूलाई जिउस्यु तन्काउन्जेल त म एउटा काम भ्याइसक्छु त्यहाँ है। स्टाफ पनि मक्ख मलाई देखेर आहा यस्तो साथी पायौँ भन्ने छ नि त उनीहरूलाई पनि सजिलो भयो नि त उनीहरूलाई। धेरै काम उनीहरूलाई त ल्याएर त्यो पनि म गर्छु भन्ने भयो नि त। अनि उनीहरूलाई त सजिलो भयो। साउ त अब कति मक्ख मलाई देखेर तिमीलाई हेर बाबु 8,000 होइन तिमीलाई म 12,000 दिन्छु। तलब बढ्यो मेरो त 10 दिनमा तलब बढ्यो हुन्छ भने मैले 8 दिनमा त्यसो भनेको 12 दिनमा फेरि के भन्नु हो भने मैले 12 दिनमा त फर्म यति राम्रो बनाइसकेको छु कि यस्तो राम्रो बनाइसकेँ कि अनि यति खुसी भइसकेको छ कि 12 दिनमा के भने मलाई भने तिमीले यो फर्म सम्हाल्न सक्ने रहेछौ, एक्लैले सम्हाल्न सक्ने रहेछौ। हेर यस्तरी गर्दै गयो भने मैले 2टा फर्म बनाउँछु, यो फर्म तिमीलाई जिम्मा लाउँछु, म अर्को फर्ममा जान्छु, यहाँ तिमीलाई अलिकति साथी राख्छु, उहाँ 1-2 जना फेरि म राखेर 2टा फर्म चलाउँ, यो तिमीले चलाउने अर्को ठाउँमा म चलाउँछु, तिमीमा यति क्षमता रहेछ भनेर भन्नुभयो। हुन्छ भने मैले अब भानुले आफ्नो छद्मी भेष उतार्नु थियो। 14 दिन भइसकेको थियो। त्यो क्षण पनि आइपुग्यो उनले आफ्नो असली परिचय दिने। त्यो बेलुका त बिदाई हुनु छ अब त मैले त भोलि त जानु छ यहाँबाट। ऊ पनि टिचर हो के फेरि त्यो साउ पनि उसले पपुलेसन पढाउने मैले साइन्स पढाउने फेरि यही एरियाको टिचर हो पनि है। कुनै दिन ऊ र म एक सँगै ट्रेनिङमा पनि परेका छौँ तर मेरो त्यो गेटअपले मलाई चिनेन कि मलाई है। अब त मैले त अब रियल म जो हुँ त्यो त बताउनु पर्यो है। ल सर तपाईँलाई एकदमै मुरी धन्यवाद। तपाईँले मलाई यति ठुलो प्लेटफर्म उपलब्ध गराइदिनु भयो सिक्नका लागि जुन अहिलेसम्म मलाई कसैले गराएका छैन। तपाईँले यति ठुलो गुण लाउनु भयो मलाई, त्यसका लागि तपाईँलाई मुरी धन्यवाद। पछि तिनै गाई पालक शिक्षकले ठुलो सहयोग पुर्याए भानुलाई। उहाँले नै पछि फर्म खोजिदिनु भयो। त्यो फर्म खोजिदिएपछि 5 लाखको गाई हालिदिनु भयो कि उहाँले मलाई। पछि त्यो पैसा पछि तिरेँ मैले 2-3 वर्षमा तिरेँ तर सुरुवात त उहाँले गराइदिनु भयो नि। अनि त्यसपछि सबै कुरा सिकाइदिनु भयो। यहाँबाट भुस्सा ल्याउने, यहाँबाट दाना ल्याउने, यहाँबाट चोकर ल्याउने, औषधि उपचार यहाँबाट गर्ने, डक्टर यस्तो बोलाउने, गाई यस्तो पाल्ने, सबै कुरा सिकाइदिनु भयो कि उहाँले फेरि त्यहाँबाट। अनि त्यसरी चाहिँ मेरो सुरु गोठको सिर्जना भएको। भानुले सुरुमा गाई पालन गर्दा 2 लाख तिरेर चलिरहेको एक गाई फार्म किनेका थिए। एकदमै नाजुक कन्डिसनमा किनेको थिएँ मैले त्यो फर्म पनि। 70,000मा कसैलाई बेच्न थालेको फर्म 70,000मा पनि नलिएको रहेछ कि मान्छेले। तर मैले 2 लाख हालेको थिएँ त्यो फर्मलाई। मलाई त थाहा छैन नि त त्यति बेला। तर मैले त्यो गाई भन्दा नि मैले एरिया हेरेको थिएँ कि खासमा मैले यो एरियामा गाई फर्म फस्टाउन सक्छु कि सक्दिनँ। भोलि गाईको त्यति बेला त अझ चरम पनि हेरेको थिएँ मैले। दुधको बजार, पानीको व्यवस्था, यातायातको व्यवस्था सबै कुराहरू ठिक छ कि छैन भनेर मलाई ठिक लागेको थियो कि एरिया। मैले यो ठाउँमा गर्न सक्छु जस्तो फिल भएको थियो। गाई भनेको त गोठ गाई भन्ने कुरा त आफूले बनाउने कुरा हो नि त। तर एरिया त आफूले बनाएर बन्दैन। नेचुरली एरिया त चाहियो हामीलाई। अत्यन्तै दयनीय अवस्थामा रहेको फार्म उनले किनेका थिए। सबै बुढा माउ र 5 बाछी गरी 9 गाई थियो गोठमा। दैनिक 9 लिटर दुध मात्र हुन्थ्यो। 9 लिटर दुध छ। त्यो दुध पनि एउटा क्यानमा, त्यो क्यान मैले अहिले पनि राखेको छु। एउटा क्यानमा बोकेर 3 थानामा लानुपर्ने कि एउटा डेरीमा, कोही नआउने यहाँ दुधका लागि। अनि त्यहाँ गएर डेरीमा 40 रुपियाँमा दिनुपर्ने पर्थ्यो। त्यो 40 रुपियाँ पनि महिना दिनपछि दिने पैसा। उनले दिन रात नभनी गाईको स्याहार सुसार गर्न थाले। उनको स्याहार र दाना आहारा पाएपछि त्यही गाईले 5 गुणा बढी दुध दिन थाल्यो। नौ लिटर दुध भएका गाईको तिनै गाईबाट 45 लिटर दुध आउन थाल्यो दिनमा, ती गाईहरूबाट है। अनि त्यहाँबाट त गाईहरू पनि अलि चिल्ला हुँदै गयो राम्रो। म त यति स्याहार गरेँ कि गाईलाई त बच्चालाई भन्दा बढी स्याहार गर्न थालेँ। सरसफाइ गर्दै गई, वरिपरि सरसफाइ गर्दै गई, राम्रो दुध क्वालिटीको दुध दिन थालेपछि यहीँ आउन थाले मान्छे पनि फेरि। अब त्यहाँ उसले 50मा लान्छ, यहाँ अब 60 दिन थाल्यो मलाई। घरमा आएर 60 दिन थाले है।
अब मेरो घरबाटै पनि दुध जान थाल्यो, उसले पनि लाने भयो। भानुको रहरमा सबैभन्दा ठुलो बाधक आफ्नै परिवार बन्यो। जसरी पनि उनलाई गाई पालनबाट छुटाउन खोज्थे उनको परिवार। मलाई त घरबाट त कसैले सपोर्ट गर्दैनन्। एक दिन यो गाई फम्किने भनेर हेर्न आए, हेरेर ती गाईहरू देखेपछि, त्यो गोठ देखेपछि त ल यो पागल हो, हाम्रो घरमा यो पागल भयो, यसको दिमाग खुस्क्यो, यसको पछि लाग्यो भने हामी पनि पागल हुन्छ भनेर सब फर्केर गए। कोही पनि आएनन् है। अब हुन त उहाँहरूले म प्रति रिस गरेको होइन, माया गरेर हो। भनाइ के थियो मेरो म्याडमहरूको भने, तपाईँलाई के पुगिरहेको छैन, जागिर छ, पसल छ, दिन बिताउन गाह्रो, बिहान बेलुका तपाईँलाई गाह्रो भयो भने ट्युसन पढायो भने तपाईँको साइन्स म्याथ हो, ट्युसन पढाउँदाखेरि हुन्छ, म एउटा कोठा खोजिदिन्छु, तपाईँले पढाएपछि सबै बच्चा आउँछन्, तपाईँको शैलीले गर्दा आउँछन्। होइन पसलमा बस्छ भने बिहान बेलुका पसलमा मलाई हेल्प गर्नुहोस्। त्यो गाई पाल्दा त धेरै दुःख हुन्छ, किन त्यस्तो दुःख गर्ने भनायो कि उहाँहरू पनि। घर परिवारले जतिसुकै अवरोध दिए पनि भानुले सबै दुःख सहेर गाईकै हेरचाहमा खटिरहे। घरका मान्छे न फोन गर्छन्, पैसा उतैबाट झिकिदिन्छन्, खाना खाने पनि न पकाउने ठाउँ छ, न खानाका लागि केही छ, न खल्तीमा पैसा छ, गाईहरूलाई केही मेन्टेन गरौँ भनेपछि न आफूसँग पैसा छ। कस्तो समस्यामा म त, तर पनि मैले हारिनँ कि। अनि म त रातभरि नसितेर गाईलाई चराएर पाल्न थालेँ। अब अरू मसँग केही छैन, गाईलाई त राति चरा, म त स्कुलबाट 4 बजी आउँछु, 4 बजी दुई सक्दा त मेरो त साँझ पर्न थाल्छ, अनि साँझ परेपछि गाई फुकाएर लान्छु, अनि गाई फुकाएर राति 9, 10, 11 बजीसम्म गाई चराउँ, अनि गाई टन्न अगाएपछि अनि म गाई चराउँदै हुन्थेँ। त्यो डाँडा त्यो यो पारिपट्टि डाँडा थियो, त्यो किर्तिपुर यतातिर सब बत्ती निम्न थाल्ने कि, मान्छे सुत्न थाल्ने कि, अनि म टक्क गाई घर लिएर आउने, टक्क गाई बानी टुक्लुक्क सुत्यो, अझ फेरि 4 बजी उठेर काम गर्दा। उनलाई शारीरिक त थिँदै थियो, मानसिक तनाव पनि हुन थाल्यो। हुँदाहुँदै साथीभाइ समेतले भन्न थाले, अनि त्यसो गर्दाखेरि मैले त अब खाना पनि पाएन, रेस्ट पनि पाएन, एक किसिमको मानसिक टेन्सन पनि, टर्चर पनि धेरै, फिजिकली मेन्टली दुवैतिरको लोड पऱ्यो नि त ममा त। हो परिवेश हो, सोसली। अनि म त यस्तो भइसक्यो दुब्लाएर, कालो नकालो है भइसकेँ, निन्द्रा पनि पुग्दैन है। म त यहाँबाट स्कुल पुग्दाखेरि बाटोमै निदाउँदै हिँड्थेँ, त्यस्तो कि एक किसिमको छुट्टै किसिमको निन्द्रा लाग्ने कि। अनि स्कुलमा साथीहरू के भन्ने मलाई भने, गाईलाई खुवाउँछु, गाई पाल्छु भन्थ्यो, गाईले खाइसक्यो यसलाई, यस्तै हो भनेपछि 6 महिनामा जान्छस् भन्ने क्या साथीहरूले। सबैले जिस्क्याउँछन् मलाई देखेर, गाई फर्म देखेर पनि जिस्क्याउँछन्, मलाई फिजिकली देख्दा पनि जिस्क्याउँछन्। सबैतिरबाट समस्या पर्दाखेरि के सोच्यो भने नगर्नु, गरिहालेँ। अब घरबाट पैसा ल्याउँथेँ, दिँदैनन्, अब अन्तबाट साथीभाइबाट ऋण मागेर भए पनि 1-2टा अलि राम्रो गाई हालेर कम्तीमा पनि यहाँको खर्च मात्र जुटाउन सक्ने भइ हुन्थ्यो। त्यसो गर्नु पऱ्यो क्यार। त्यहाँबाट अलिकति गाई हिष्टपुष्ट हुँदै गइसकेपछि त म महिनामा 45 लिटर दुध बेच्न थालेँ, त्यो पनि 60, 55, 50 को दरले बेच्न थालेँ। मैले हिसाब गरेको थिएँ, सुरु महिनामा मैले 85,000 को दुध बेचेछु तिनै गाईबाट। त्यहाँबाट त बिस्तारै मेरो त अब त इन्कम हुन थाल्यो। अब मलाई त चल्न सजिलो हुन थाल्यो, मैले खान पाउने भएँ, गाईलाई खुवाउन पाउने भएँ, केही कुरा मेन्टेन गरौँ भने पनि अलिकति गर्न पाउने भएँ। अब म त पछाडि कहाँ हट्छु, म त अगाडि बढ्छु नि, पछाडि हेर्ने चान्सै छैन। कसैले सहयोग नगरिन् मलाई अब मतलब भएन नि। त्यहाँबाट बढ्दै गइसकेपछि 3 महिनासम्म मेरो घर परिवारले मलाई एक्लै छोडिदिए। 3 महिनासम्म हेरेन, 3 महिना भइसकेपछि त अनि अब उनीहरूलाई पनि भएन, अब चाहिँ यसलाई नसक्ने रहेछ, यसको इच्छा शक्तिलाई हामीले नजित्ने रहेछौँ, अब यसरी हुँदैन, बिजोग हुन्छ, अब सपोर्ट गर्नै पऱ्यो। अब नसकेपछि त के लाग्छ त कसको भनेर अनि पछि म्याडम पनि यता आइन्, अनि त्यहाँबाट बिस्तारै घर परिवारले पनि सपोर्ट गर्दै गए, अनि सबैतिरबाट सपोर्ट हुँदै गयो। घर परिवार र साथीहरूले त मन पराएका थिएनन् नै। त्यतिखेर ओरपर छिमेकीले गरेको व्यवहार भानुले अहिले पनि भुलेका छैनन्। म त्यो अहिले पनि सम्झिएपछि मलाई यस्तो लाग्छ कि गाई गोठबाट निकाल्नै दिँदैनन्, यो त हाम्रो एरिया, कस्तो तुच्छ शब्द पनि मैले सहेको छु कि। यी कहाँ हामीलाई त दोस्रो दर्जाको नागरिक सम्झिने कि, हामी त साँच्चै खानै नपाएर आओ जस्तो फिल गर्ने कि। यी कहाँ यी खान नपाएको आएर हामीलाई डिस्टर्ब गरेर यो हाम्रो एरियामा गाई नल्या भन्ने भने, यहाँ गाई ल्याइस् भने तँलाई पनि मार्छौ, तेरा गाई पनि मार्छौ भन्छन् बा। चराउनु जाँदा घाँस काट्न जाँदाखेरि घाँस काट्न दिँदैनन्,
पानी छैन। मेरो गाईले यो खोलाको यो बङ्गुरको खोर पखालेको हिलोसम्म खाछ लगाइले। म यति रोएको छु कि त्यति बेला। भानुले दिन रात गरेको परिश्रम खेर गएन। जीर्ण र दयनीय अवस्थामा किनेको फार्मबाट उनले प्रशस्तै धन आर्जन गर्न सफल भए। 1,20,000 मैले ती गाईहरू बेचेँ। ती गाईको रेट त्यसरी आयो कि फ्रीमा लैजा भन्दा नलगेका गाई के फ्रीमा लैजाने यसले गोबर हग्न सक्दैन के गर्न लाने भन्ने गाई त्यसरी बेचेँ मैले 9 महिनापछि। ती गाईहरू एउटा चाहिँ राखेँ मैले, अरू 8वटा चाहिँ बेचेँ। त्यहाँबाट बिस्तारै त यस्तै गरेँ म त्यो यताउता यसो हेर्ने। कसका ती त्यति बेला गाईहरू धपाइराख्छ नि, त्यस्तो धपाइका गाईहरू पनि अलिकति हुने खालको छन् भने त्यो ल्याइहाल्ने। कसैको गोठमा त्यो स्याहार नसकेर उठ्न नसक्ने छन् भने तिनीहरूका पनि ल्याइहाल्ने। ती ल्याएर स्याहार गर्ने, तिनीहरूलाई नै राम्रो बनाउने, तिनीहरू नै हेल्दी बनाउने, तिनीहरूलाई नै 1,20,25,000मा तिनीहरूलाई नै बेच्ने, तिनीहरूबाट टन्न दुध उत्पादन गर्ने। त्यसो गर्दै गइसकेपछि त मैले 2 वर्षबाट मैले त्यो संयोग पनि मिल्यो। 2 वर्षबाट मङ्सिर 19 गते मैले यो गोठ ल्याएको। अर्को 2 वर्षको ठ्याक्कै मङ्सिर 19 गते मैले अर्काको नाममा पास गरेँ। त्यसरी मैले त्यो गोठ मैले 35 लाखमा बेचेँ। 2 लाखबाट। तर त्यति बेला मैले लगभग 14-15 लाखका त गाई नै बिक्री गरिसकेको थिएँ 2 वर्षमा। भनेपछि 50 को लगभग पुर्याउनु भयो। अनि 200 लिटर दुध बेच्थेँ दैनिकमा त्यति बेला। त्यो कन्डिसन जब मैले त्यो 35 लाखमा बेचेँ नि, 200 लिटर दुध यहीँबाट बिक्री हुन्थ्यो मेरो, कहीँ पुर्याउँदैन थियो। यहीँबाट 200 लिटर दुध यति लाइन लागेर लान्थ्यो मान्छे। त्यो कन्डिसनमा पुर्याएँ कि त्यो फर्मलाई मैले। गाई फार्म बेचेपछि भानु बेचैन भए। शरीरमा रोग पनि लाग्यो। गाई भन्दा उनले केही देखेनन्। 1 वर्ष चाहिँ म खाली भएँ। तर त्यो 1 वर्ष मलाई यति बिरामी भयो कि 1 वर्ष मलाई त म त त्यो कोठामा बस्नै नसक्ने। दिनभरि त स्कुल जान्छ, बिहान बेलुका के गर्ने। त्यहाँबाट त कहाँ गाई पाउँछन्, पारिपट्टि गाई देख्यो नि त्यहीँ जान मन लाग्ने, उतादेखि त्यहीँ जान मन लाग्ने। अनि फेरि गाई पाल्ने भूत चढिहाल्यो। गाई भन्दा उनले केही देखेनन्। विद्यालयबाट सरुवा भएर अन्यत्र जानुपर्ने स्थिति देखेपछि उनले फार्म बेचेका थिए। 2 लाखमा किनेका फार्म 35 लाखभन्दा ग्राहकले खुसीले किनेका थिए। त्यो फार्म उनीहरूले भने चलाउन सकेनन्। तर तिनीहरूले 2 वर्ष पनि टिकाउन सकेन। पहिलाकै जस्तो भयो होला। पहिला जस्तै भत्ता भङ्ग लथालिङ 2 वर्ष टिकाउन 2 वर्षमै तिनीहरू लथालिङ गाई लिएरै गए कि गाई छ, कति मरे, कति के भए, कहाँ गाई कहाँ फेरि पहिलाकै जस्तो भयो। पहिलाको जस्तो हो, पहिलाको जस्तै कन्डिसनमा पुर्याइदियो। पहिला त्यो गोकुलबाट फेरि मासानघाट भयो, त्यस्तै भयो। भानुले 1 वर्ष त्यतिकै बिताए। उनको विद्यालयको दरबन्दी मिलान भएर यही बस्ने अवस्था बन्यो। त्यसपछि फेरि उनको गाई प्रेम निस्कन थालिहाल्यो। अब चाहिँ गाई पाल्नुपर्छ र फेरि यहाँ सुक्यो। फेरि मैले तेस्रो वर्षको ठ्याक्कै मङ्सिर 19 गते नै फेरि यहाँ हाले कि मैले गाई ल्याएर पूजा गरेँ। अनि अहिले चाहिँ अब लगभग 4 वर्ष भइन्छ। यो ठाउँमै 4 वर्ष हो। यो ठाउँमा तपाईँले पालेको चाहिँ 6 वर्ष भएछ। पालेको चाहिँ 6 वर्ष। अहिले चाहिँ कति छ यहाँ जमिन, कति लिनु भएको छ? अहिले मेरो 18 रोपनी छ। भानुले सानै तहबाट फार्म सुरु गरे। यहाँ पनि मैले जम्मा 2टा गाईबाट स्टार्ट गरेँ। अब 2टा गाईलाई गोठ चाहिँ मैले ठुलै बनाऊ, यो नै हो लक्ष्य त ठुलो थियो नि त। तर स्टार्ट गर्दा चाहिँ मैले 0 लेभलबाटै गरेँ। किनभने ग्राहक बनाउनु पर्यो, दुधको बजार खोज्नु पर्यो, होइन, त्यो सानोबाट गर्ने हो नि त। अधिकांश मानिस गाई पालनमा किन असफल हुन्छन् त्यसको कारण भानुलाई थाहा छ। गाई पाल्ने मान्छेहरू लगभग 95% मान्छे डुबिया हुन्छन्। किन डुब्छन् भने सही प्लानिङ हुँदैन कि उहाँहरूले के हिसाब गर्छन्, क्यालकुलेटरमा हिसाब गर्नुहुन्छ। एउटा गाईले दिनमा 20 लिटर दुध दिन्छ है, अनि त्यो गाईको दुध 20 लिटर दुध 80 रुपियाँको दरले बेच्दाखेरि 1600 रुपियाँ हुँदो रहेछ। 16 दुना 32,000 एउटा गाईले कमाउँदो रहेछ दिनमा, के अरे महिनामा। 2-3टा गाई पाल्यो भने त लगभग 1 लाख त हामीले चाहिँ यहीँ कमाउने रहेछौँ। सिधा हिसाब गर्नुहुन्छ कि क्यालकुलेटरमा। तर त्यो 20 लिटर दुध
कसरी उत्पादन गर्ने मेन कुरा त त्यो हो नि। त्यो 20 लिटर दुध आफै आउने होइन नि, 20 लिटर दुध उत्पादन गर्नका लागि के गर्नुपर्छ हामीले, त्यो मेन कुरा हो। त्यो टेक्निक सिक्ने चाहिँ मेन कुरा हो कि। अनि कतिपय साथीहरूले अब त्यो कुरा सिकेका हुँदैनन्, सिधै एउटा गाईले यति लिटर दुध दिन्छ, यति लिटर दुध यतिमा बेच्यो भने यति फाइदा हुन्छ, अनि यसरी हुन्छ र के छ र गाउँघरमा पनि पाले गाई पाल्न त सजिलै छ जस्तो फिल गर्छ। तर कुनै पेसा पनि राम्रो गर्नका लागि सङ्घर्ष गर्नैपर्छ कि, मिहिनेत गर्नैपर्छ। त्यो पेसाका हरेक अङ्ग साना साना पार्टहरू अध्ययन गर्नैपर्छ कि, प्लानिङ हुनैपर्छ कि। त्यो अन्धाधुन्ध हुँदैन, कुनै पनि पेसा आफैमा सजिलो हुँदैन कि। साथीहरू त्यस्तो गर्छन्, त्यही भएर डुब्छन् कि। कतिपय साथीहरू डुबेका छन् अहिले। भानुले करिब 18 रोपनी जति जमिन क्षेत्रमा बनाएको गोठ हो यो। गोठमा अहिले 17 जति गाई छन्। सबै गाई उन्नत नस्लका र स्वस्थ छन्। एउटै गाईले 60 लिटरसम्म दुध दिन्छ। उनले गोठ परिसरबाटै दुध बेच्छन्। दुध बेच्न कहीँ जानु पर्दैन। प्रति लिटर 100 का दरले उनी दुध बेच्छन्। दैनिक 250 लिटर दुध बेच्छन् भानु। यो हिसाबले दैनिक 25,000 बराबरको दुध बेच्छन्। अहिले हिसाब गर्ने भने मेरो 1.10 को छ। 1 करोड 10 लाखसम्मको हिसाब भइसकेको छ। अब सरसर्ती हेर्दा मान्छेले गाई पाल्ने मान्छेले चाहिँ यो मूल्यलाई राइट मान्छ, गाई चिन्ने मान्छेले। तर सबै मान्छेले चाहिँ यो राइट नमान्न सक्छन्। किनभने कतिवटा गाई छन् भने यतिवटा होइन, दुना कति यति, बिहान कति यति हुने चाहिँ त्यो राइट छैन भन्ने हुनसक्छ। तर गाईको क्वालिटी चिन्ने मान्छेले चाहिँ राइट भन्छ। गाईले कति दुध र कति बेदमा ब्याउँछ भन्ने स्याहार सुसारमै भर पर्छ। जस्तो मेरो गोठमा अहिले 11औं बेद ब्याउने गाई छ। हेर्दाखेरि उसलाई दोस्रो तेस्रो भन्ने सबैले पत्याउँछ, हेल्दी छ ऊ। तर कुनै कुनै गाई अब 3-4 बेदमै पनि बुढो देखिने नि हुन्छन्। त्यो स्याहारमा भर पर्ने कुरा हो। त्यसैले चाहिँ अब मैले पनि अब धेरै पाल्न थाले, धेरै भएको छैन, 6 वर्ष भयो। 6 वर्षको अनुभवमा 11-12 बेदमा पनि गाईलाई स्याहार भयो भने हेल्दी हुँदो रहेछ। नेपालमा व्यावसायिक रूपमा गाई पाल्दा सबैभन्दा ठूलो समस्या बाछो जन्माउनु हो। भानुका अनुसार त्यसका व्यवस्थापन फार्मले गरेको छ। नेपालमा समस्या नै छ, तर त्यो समस्यालाई केही हदसम्म केही हल गर्नका लागि आफ्नो अगाडि त्यस्तो नदेखियोस् भन्नका लागि हामीले चाहिँ के गरेका छौँ भने पशुपतिमा एउटा समिति बनाएको छौँ कि त्यो समितिमा हामीले वार्षिक 5500 तिर्छौँ। त्यहाँको जो मेम्बर छ उसले 5500 तिर्छ। र हाम्रा गोठहरूमा यदि बाछा भयो भने बाछा अब दुध बाहेक अरूले पनि बाँच्न सक्ने अवस्था भयो, घाँस पात दाना आदि इत्यादि खाएर बाँच्न सक्ने ठुलो भयो भने दुधको आवश्यकता अब पर्दैन भन्ने भयो भने उहाँहरूलाई फोन गर्यो भने उहाँ आएर लिएर जानुहुन्छ। गर्भवतन गराउने टेक्निक चाहिँ छैन, तर बाछी नै जन्माउने टेक्निक चाहिँ आछ। भानुले गाईबाट धेरै उत्पादन लिन कुनै नयाँ चिज खुवाएका छैनन्, तर आहारसँगै गाईलाई आफ्नै बनाउन पनि जान्नुपर्छ। भुस्सा नै मैले पनि खुवाउने हो, सबै साथीहरूले लाने दाना चोकर पिठो त्यो नै मैले पनि खुवाउने हो। तर खुवाउनुभन्दा अगाडि गाईलाई बाहिरी र भित्री परजीवीहरूबाट पहिला गाईलाई चाहिँ मुक्त बनाउनु पर्यो। गाईसँग यति फ्यामिलियर हुनु पर्यो कि गाईका हरेक एक्टिभिटीहरू आफूले बुझ्ने र गाईले के बुझोस् भने यसले मलाई माया गर्छ, यसले मलाई माया गर्छ, यो मेरो मान्छे हो, यो मलाई बचाउने मान्छे हो भन्ने फिलिङ गराउनु पर्यो गाईलाई। जो कि गाई मलाई देख्ने बित्तिकै गाई तर्सिने हुनु भएन कि। गाईलाई कसरी आफ्नो बनाउने भानुको अनुभव यस्तो छ। गाईलाई के हुनु पर्यो, म आएपछि गाई मक्ख पर्नु पर्यो, रिल्याक्स हुनु पर्यो क्या गाईलाई। अब त्यो रिल्याक्स गाईलाई कसरी बनाउने, रिल्याक्स बनाउनका लागि हरेक कुराहरू
गाईको बस्ने ठाउँ, गाईको सरसफाइ, गाईको कुन टाइममा खुवाउने, गाईलाई कतिको अप्ठ्यारो भएको छ, गाई स्वस्थ छ कि छैन, गाईले के चाहिराखेको छ होइन, त्यो कुरा हामीले बुझ्न आवश्यक छ कि। सरसर्ती हेर्दा गाई पाल्न सजिलो, बाँधिदियो घाँस हालिदियो, त्यो सजिलो देखिन्छ नि। तर गहिरिएर हेर्दा मैले भने नि हरेक पेसा गहिरिएर हेर्दाखेरि अप्ठ्यारो नै हुन्छ। यदि राम्रो पेसा, कुनै पनि पेसा राम्रो गर्ने हो भने हामीले प्रत्येक पाटको राम्ररी अध्ययन गर्नुपर्ने रहेछ, अनि बल्ल हामी सफल हुन्छौँ। गाई पाल्नुहुन्छ भने भानुको अनुभव उपयोगी हुन सक्छ। भानु गाईका सबै भाषा बुझ्छन्। यदि तपाईँ पनि गाई पाल्ने सोचमा हुनुहुन्छ भने उनको चन्द्रागिरी 3 थाना स्थित विष्णुदेवी गाई फार्म पुगेर जानकारी लिनुहोस्। यसका लागि उनी सबैलाई सहयोग गर्न तयार छन्। मेरो 9849 42 90 35। उनले भने झैँ गर्नुहोस्, गाईले दुध प्रशस्तै दिन्छ। मेरा गाईलाई आनन्द कुनै किसिमको टर्चर छैन भने, गाई मस्त छ भने गाई मैले हेर्दै थाहा पाउँछु। मेरो गाईलाई आज कुनै किसिमको टर्चर छैन, कुनै किसिमको स्ट्रेस छैन अनि मलाई ढुक्क हुन्छ। यदि गाईलाई स्ट्रेस भयो भने मैले कारण पत्ता लगाउँछु, के कारणले आज यसलाई स्ट्रेस भएको छ, यसलाई फिजिकली सन्चो छैन कि, अथवा मानसिक रूपमा यसले मेरो बाछो कहाँ छ भनेर खोजिरहेको कि, अथवा यसले दुध चर्केर दुध दुइदिए हुन्थ्यो भन्ने फिलिङ भइरहेछ कि, अथवा यसलाई भोक लागिरहेछ कि होइन, हो त्यो कुरा मैले पत्ता लगाउँछु। अथवा यसलाई ठाउँ अप्ठ्यारो भइरहेछ कि, दाम्लो कसिएको छ कि, बस्न अप्ठ्यारो मानेको छ कि, अथवा अरू साइडको गाईले गर्दा यसले डिस्टर्ब मानेको छ कि होइन, उभिनु अप्ठ्यारो भइरहेछ कि, हरेक कुरा हुन्छन् कि। त्यस्ता थुप्रै कुराहरू हुन्छन्, यो जो भनिसाध्यै छैनन्, धेरै भनिन्छ हो। त्यस्ता हरेक कुराहरू राम्ररी हेऱ्यौँ हामीले र ती सबै कुराहरूलाई मेन्टेन गऱ्यौँ र गाई एकदम रिल्याक्स छ। गाईलाई कुनै किसिमको टेन्सन छैन, मस्त छ गाई भनेपछि त्यो गाईले मजाले उत्पादन दिन्छ।